नमस्ते नमस्ते सबैजनालाई मेरो च्यानलमा आज मैले सिस्नुको सागको रेसिपी लिएर आएकी छु। हामीले सिस्नु सजिलै पाउन सकिन्छ। सिस्नु हामीले कसरी बनाउने भनेर म हजुरहरूलाई सिकाउने छु। हामीले ध्यान दिनुपर्ने कुरा भनेको सिस्नु छुँदा चाहिँ हामीले जहिले पनि पन्जा लगाएर मात्रै छुनुपर्छ। ल हेर्नुहोस् त, अघि लिएर आएको सिस्नुलाई मैले राम्रोसँग पानीमा पखालेँ। मैले सबै सिस्नु पखालिसके पछाडि अब मैले पन्जा नै लगाएर सबै सिस्नुलाई काट्ने छु। हामीले सिस्नु छुँदा पन्जा लगाएर मात्रै छुनुपर्छ, त्यो त हजुरहरूलाई मैले अघि नै भनिसकेँ। यसरी नै मैले सबै सिस्नु काटेर भ्याएँ। अब म हजुरहरूलाई सिस्नु पकाउँदा चाहिने सामग्रीहरू देखाउने छु। सुरुमा लिएँ नुन, मसला, सुकेको खुर्सानी, टिमुर, बेसार, लसुन अदुवा, प्याज र टमाटर। साग बनाउनको लागि मैले एउटा फ्राई प्यान लिएँ। फ्राई प्यानमा तेल राखेँ। तेल तातिसके पछाडि मैले सुकेको खुर्सानी राखेँ, साथसाथै मैले प्याज पनि राखेँ। प्याज यत्तिको रातो भइसके पछाडि मैले टिमुर र लसुन अदुवालाई सँगसँगै पिसेर राखेकी छु। अब मैले सबै रातो हुने गरी फ्राई गर्छु। ल हेर्नुहोस् त, मैले बेसार राखेँ, स्वाद अनुसार नुन पनि राखेँ र मसला पनि राखेँ। सबै राखिसके पछाडि मैले राम्रोसँग मिक्स गर्छु। हेर्नुहोस् त, यत्तिको भइसके पछाडि मैले टमाटर राखेँ। टमाटर राखेर मैले केही बेर पकाउँछु। टमाटर गल्ने गरी पकाउनु पर्छ। हेर्नुहोस् त, टमाटर गलिसकेको छ, मसला राम्रोसँग भुटिसकेको छ। अब मैले चिम्टाको सहायताले सबै सिस्नुलाई राख्छु। हेर्नुहोस् त, हामीले हातले चाहिँ छुनु हुँदैन, मैले सबै चिम्टाले नै राखेकी छु। हजुरहरूले पनि यसरी नै राख्नुहोला। ल हेर्नुहोस् त, मैले सबै सिस्नु राखेर भ्याएँ। अब मैले सबै सिस्नुलाई राम्रोसँग मसालासँग मिक्स गराउँछु। हेर्नुहोस् त, मैले बिस्तारै बिस्तारै सबै सिस्नुलाई चलाउँदैछु। अब मैले सिस्नुलाई एकैछिन छोपेर पकाउँछु। हेर्नुहोस् त, मैले छोपेकी थिएँ, यत्तिको पाकेको छ। सिस्नुबाट पानी निस्किने भएको हुनाले हामीले अझै केही बेर पकाउनु पर्छ। ल हेर्नुहोस् त, यत्तिको भएको छ सिस्नु। सिस्नु खाँदा हामीलाई धेरै फाइदा हुन्छ, त्यसैले मैले सिस्नुको रेसिपी लिएर आएकी हो। हजुरहरूले पनि एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। ल हेर्नुहोस् त, हाम्रो सिस्नु पाकेर रेडी भयो। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै मिठो मिठो परिकार लिएर फेरि म आउने नै छु। आजको लागि बाई बाई।